नमस्ते, म भुवन थापा। आज पनि एकदमै राम्रो ठाउँ भएको इटरी काञ्चोकको नजिकै भएको अगाडिदेखिको हाइवे हो। हाइवेबाट 200 मिटर डिस्टेन्समा राम्रो घडेरी जुन बिक्रीमा आएको छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस् तपाईँले देखेको जग्गा जुन बिक्रीमा छ, म तपाईँलाई देखाइदिँदैछु। हेर्नुहोस् यो अगाडिदेखिको सेकेन्ड कितामा भएको जग्गा छ। तपाईँले डाइरेक्ट यहाँसम्म कसरी आउनु तपाईँले म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् हाइवेबाट 200 मिटर दक्षिणतर्फ आउनुभयो भने महेन्द्र राजमार्गबाट तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस् ठुलो बाटोबाट सेकेन्ड किता हो यो, देखिएको अगाडिदेखिको जग्गा जुन बिक्रीमा आएको जग्गा छ। 10.5 दूर जग्गा छ, 20 फिटको बाटो छ। हेर्नुहोस् यो देखिएको 20 फिटको बाटो, दुईपट्टि बाटो छ, पूर्वपट्टि र उत्तरपट्टि दुईवटा फेस गरेको जग्गा छ। तपाईँले पूर्वपट्टि घर फर्काएर पनि बनाउन सक्नुहुन्छ अथवा उत्तरपट्टि घर फर्काएर पनि बनाउन सक्नुहुन्छ। यो देखिएको जग्गा हो, यति राम्रो जग्गा छ, बजारको नजिकै छ। बजार तपाईँ 3 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ, 300 मिटर मात्रै छ बजार। हाइवे 200 मिटरमा छ, 2 मिनटमा महेन्द्र राजमार्गबाट तपाईँ यहाँ आउन सक्नुहुन्छ। बजारबाट 3 मिनटमा आउन सक्नुहुन्छ तपाईँ। हेर्नुहोस् एकदमै राम्रो ठाउँमा भएको यो जग्गा जुन बिक्रीमा छ, देख्नुभयो। हाइवेको नजिक, बजारको नजिक, स्कुल कलेजहरू सबै थोकको नजिकै भएको राम्रो ठाउँ भएको यो जग्गा। हेर्नुहोस् यता ठुलो बाटो छ, पिच बाटो, हुलाकी मार्ग हो त्यो। हुलाकी मार्गको नजिकै भएको, महेन्द्र राजमार्गको नजिक, स्कुल कलेज बजार चोक सबै थोकको सुविधा भएको, इटहरी कान्छी चोकको नजिकै भएको, महेन्द्र राजमार्गको पनि नजिक भएको यो जग्गा। हेर्नुहोस् उत्तरपट्टि 35 फिट मुख छ र पूर्वपट्टि 55 फिट मुख छ। तपाईँले पूर्वपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ अथवा उत्तरपट्टि पनि घर फर्काएर बनाउनु, एकदमै राम्रो घर बन्छ। 10.5 दूर जग्गा छ, लगभग 6 आना जग्गा हुन्छ। हेर्नुहोस् तपाईँले पार्किङ गार्डनहरू बनाएर एकदमै 4 कोठा 5 कोठा 6 कोठाको घर पनि बनाउन सक्नुहुन्छ यहाँ कम्पाउन्ड वाल गरेर। हेर्नुहोस् लगभग 6 आना जग्गा हुन्छ, यति राम्रो जग्गा छ। बजारको नजिकै छ, अगाडि स्कुल बजार सबै थोक नजिकै छ। हेर्नुहोस् र ब्यारेक, शस्त्र ब्यारेकको पनि नजिक भएको र यता अगाडि परदेखिको वृद्ध आश्रम हो, वृद्ध आश्रम पनि नजिकै छ र कलेज पनि नजिक छ, बजार पनि नजिकै भएको, दुईवटा मोडा भएको, पूर्व र उत्तर मोडा भएको जग्गा। 10.5 दूर जग्गा, नम्बरी जग्गा हो, बाटले नकाट्ने, सबै कुराको सुविधा भएको ठाउँमा भएको यो जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस् जस्ताको तस्तै देखाइदिइरहेको छु र जगाजनले भनेर सबै कुराहरू मैले भनिसकेको छु। फेरि तपाईँलाई म इटहरी भाटभटिनदेखि यहाँसम्म कसरी आउने अथवा इटहरी चोकदेखि यहाँसम्म कसरी आउने, नेपालको कुनै पनि ठाउँबाट तपाईँ यहाँसम्म कसरी आउने त्यो पनि म तपाईँलाई देखाइदिनेछु। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने वरिपरिको रेटहरू बुझेर डाइरेक्ट जगाजनलाई कल गरेर आफैले डिल गरिदिन सक्नुहुन्छ। कसैलाई कमिसन पनि दिनु पर्दैन, डाइरेक्ट जगाजनलाई नै भेटेर लिनु होला, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँलाई म इटहरी भाटभटिन चोकदेखि देखाइदिन्छु। हेर्नुहोस् यता इटहरी भाटभटिनी चोक छ। हेर्नुहोस् इटहरी चोकबाट तपाईँ पश्चिमतर्फ आउनुभयो भने इटहरी भाटभटिनी आउँछ, भाटभटिनीमा अझै थोरै पश्चिम आउनुभयो भने पक्कली शस्त्र ब्यारेक आउँछ। तपाईँ काठमाडौँ यता इनोरापट्टिबाट आउँदाखेरि चाहिँ इटहरी भाटभटिनी नपुगिकन इटहरी कान्छीचोकबाटै तपाईँ दक्षिणतर्फ जानु सक्नुहुन्छ। हेर्नुहोस् इटहरी भाटभटिनीबाट थोरै पश्चिम आउनुभयो भने पक्कली शस्त्र ब्यारेक देख्नुहुन्छ। हेर्नुहोस् यो पक्कलीको शस्त्र ब्यारेक हो, इटहरी शस्त्र ब्यारेक भन्दा पनि हुन्छ। हेर्नुहोस् यो शस्त्र ब्यारेकबाट अझै लगभग 50 मिटर जस्तो पश्चिमतर्फ आएपछि दक्षिण गएको बाटो छ, अगाडि कान्छीचोक हो, यता नयाँ राजमार्ग काठमाडौँ जाने राजमार्ग चाहिँ आएर जोडिन्छ। तपाईँ डाइरेक्ट इटहरी कान्छीचोक भनेर आउनुभयो भने कान्छीचोकबाट पूर्व 50 मिटर आउनुभयो भने तपाईँले दक्षिण गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस् यो अगाडिदेखिको बाटो अथवा तपाईँ वृद्ध आश्रम जाने बाटो भन्दा पनि हुन्छ। यहाँबाट 200 मिटर दक्षिणतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ, यही ठुलो बाटोकै नजिकै भएको जग्गा छ। कसैलाई सोधिराख्नै पर्दैन, इटहरी कान्छीचोक आएर 50 मिटर पूर्वतर्फबाट 200 मिटर दक्षिणतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस् तपाईँलाई म जग्गासम्म गएर देखाइदिँदैछु, काहीँ इडिट नगरी देखाइदिएछु ताकि तपाईँले आफैले आएर हेर्न सक्नु, लोकेसन दिइरहेको छु। यो जग्गा इटहरी सोह्र कान्छीचोक भनेर तपाईँ आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ, पूर्व र उत्तर मोडा भएको, 55 फिट मुख पूर्वपट्टि र 35 फिट मुख उत्तरपट्टि, 10.5 दूर जग्गा, नम्बरी जग्गा, बाटले नकाट्ने, एकदमै राम्रो नम्बरी जग्गा छ। हेर्नुहोस् अगाडि वृद्ध आश्रम नपुगिकन तपाईँले यहाँ प्लोटिङ देख्नुहुन्छ, त्यो देखेको वृद्ध आश्रम हो। हेर्नुहोस् त्यो प्लोटिङमा भएको सेकेन्ड कितामा भएको जग्गा छ। हेर्नुहोस् एकदमै राम्रो जग्गा छ, सबै डिटेल्सहरू भनिसकेको छु। जग्गाधनले यो जग्गालाई 4 लाख रुपियाँ धुरले तोक्नु भएको छ, 10.5 दूर जग्गाको 42 लाख रुपियाँ राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट जग्गाधनलाई नै भेटेर सबै कुरा बुझेर आफैले डिल गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, भिडियोलाई सबैले लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर सेयर गर्न चाहिँ नभुल्नु होला। थ्याङ्क यू।